नमस्कार कार्यक्रम किड्स क्लबमा स्वागत छ। सदाझै तपाईहरुको कार्यक्रम प्रस्तुता म माया प्रसाई उपस्थित भइसकेको छु। आज हाम्रो किड्स क्लब मार्फत दुईजना बहिनीहरु आउनु भएको छ। उहाँहरुसँग हामी रमाइलो कुराकानी गर्नुका साथै गेमहरु खेल्ने छौं। आउनुस् उहाँहरुलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौं। नमस्कार दुवैजनालाई स्वागत छ कार्यक्रम किड्स क्लबमा। नमस्कार धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छ। कहाँबाट आउनु भयो नि अनि कार्यक्रममा? म पेप्सी कोलाबाट। म माकलबारी जोरपाटीबाट। माकलबारी जोरपाटीबाट। तपाई पेप्सी कोलाबाट हो। कोसँग आउनु भयो नि यहाँसम्म यति टाढा? म ठुलो बाबासँग। म आफ्नो बाबासँग। हो। अनि हाम्रो कार्यक्रम हेर्दै आउनु भएको छ कि छैन तपाईहरु दुवैजनाले? कहिलेबाट हेर्दै आउनु भएको? अस्ति नै। कति समय भयो याद छ? याद छ। मैले त माघदेखि नै हेर्नु भएको? ओके। अनि के कुरा मन पर्यो हजुरलाई अनि कार्यक्रममा आउन मन लाग्यो ल भन्नुस् त? मलाई त कार्यक्रम नै मन पर्यो। सबै कुराहरु मन पर्यो हजुरलाई? अनि तपाईलाई? मलाई यहाँको क्वेशन्सहरु, प्रश्नहरु, यहाँको एक्टिभिटिजहरु मन पर्यो। ओके। पहिलो प्रथम चाहिँ तपाईहरुलाई भिडियो चाहिँ कसले देखाएको थियो? मलाई मेरो ठुलो मामुले। मलाई मेरो मामुले। अनि देख्नेबित्तिकै जाउँ जाउँ लाग्यो कि अल्छी जस्तो लाग्यो तपाईहरुलाई? जाउँ जाउँ लाग्यो। कार्यक्रममा भएका एक्टिभिटिजहरु र प्रश्नहरुले तपाईहरुलाई मोहित बनायो हो? ओके। ल आज बिहान कति बजे हिँड्नु भयो घरबाट तपाईहरु दुवैजना? म आज बिहान 9 बजे। 9 बजे? म चाहिँ बाबाले उठाएपछि एकछिन रेडी भएर एकछिन खाना सारा खाएर अनि रेडी भएको 11 बजे। 11 बजे ल ठिक छ। अनि आज आउँदाखेरि चाहिँ गाडीमा आउँदाखेरि हैन मैले तपाईलाई सोध्न चाहे कार्यक्रममा जाँदै छु कस्तो खालको सोचाइ आइराको थियो? अलिकति डर, अलिकति खुसी कस्तो फिल भइराको थियो? एक्साइटेड अनि नर्भस एट द सेम टाइम। ओके। अरु के भयो? कस्तो ला के होला भन्ने त लाग्यो कि लागेन? लागेन। जस्ट कन्फिडेन्स थियो? कन्फिडेन्स। तपाईलाई चाहिँ? मलाई कन्फिडेन्स थियो अनि पछि थोरै नर्भस थिए। के कुराले चाहिँ नर्भस बनायो तपाईलाई? हजुरको यहाँको त्यो क्वेशन्सहरुको अलिकति डिफरेन्ट लाग्यो। कुनैमा डिफरेन्ट क्वेशन छ, कुनैमा डिफरेन्ट क्वेशन छ। त्यसको लागि रेडी भएर मलाई अलि नर्भस फिल भयो। ओके। अब नर्भस नहुने है मसँग रमाइलोसँग गफ गर्दै हामी गेम पनि खेल्छौं है त? ओके। अनि हाम्रो कार्यक्रममा के हुन्छ थाहा छ हजुरहरुलाई? कतिवटा सेगमेन्ट हुन्छ ल भन्नुस् त? 5 वटा। सबै थाहा रहेछ है? के हुन्छ त हाम्रो 5 वटा सेगमेन्टमा? Who am I? Ask me what's my talent? Do I know spelling test? वाउ, ल कस्तो राम्रो, खुसी लाग्यो। अब हामी ढिला नगरिकन पहिलो सेगमेन्ट तर्फ जान्छौं है त? जाने कि नजाने त? जाने हो। त्यो भन्दा अगाडि चाहिँ हामी हाई फाइभ गरेर जाम न त? ओके। ल हाम्रो पहिलो सेगमेन्ट आजको के होला त? Who am I? साच्चै हो? ल अब हामी जाँदै छौं ढिला नगरिकन आजको पहिलो सेगमेन्ट तर्फ। आजको हाम्रो पहिलो सेगमेन्ट रहेको छ वाउ, कस्तो मिल्यो है तपाईहरुको गेस। यसमा चाहिँ हामी के गर्छौं? हाम्रो इन्ट्रोडक्सन दिन्छौं है। तपाईहरु दिदीबहिनी भन्नुभयो कजन है? ओके। ल कोबाट सुरु गर्ने त आजको इन्ट्रोडक्सन? तपाईबाट हो। ल सुरु गर्नुस्। Hello, my name is Krishala Gautam. I study in grade 2. My school name is Chelsea Walls School. Thank you. Hello everyone, my name is Diyashree Bhandari. I study in grade 3 and my school's name is Biswagan Patshala. Thank you. Wow, फरक स्कुलबाट हुनुहुन्छ है? अनि यस्तो राम्रो इन्ट्रोडक्सन कसले सिकायो? मलाई मेरो दिदीले र मामुले आफै पनि सिकाए। मैले प्राय जसो चाहिँ मैले आफै सिकेँ। मैले पनि आफै सिक्नु भएको हो? आफूले इन्ट्रोडक्सन दिँदाखेरि आफूलाई मन पर्छ कि पर्दैन तपाईहरुलाई? मन पर्छ हो? अरूलाई सेयर गर्न मन पर्छ। अरूलाई सेयर गर्न पनि मन पर्छ। ओके। अघि भन्दा अलिकति नर्भसनेस हट्यो कि के छ अहिले? हट्यो। पुरै हटिसक्यो होला है? ओके। आजको कार्यक्रम कस्तो होला त आज? एक्साइटेड। रमाइलो जस्तो हुन्छ होला जस्तो लाग्छ कि अलिकति बोरिङ हुन्छ होला जस्तो लाग्छ? रमाइलो लाग्छ। ओके। रमाइलो होला भन्ने सोच्नु भएको छ हैन? मेरो नाम के हो थाहा छ तपाईहरुलाई? माया प्रसाई। वाउ, साच्चीकै?
पहिला नै थाहा थियो कि आज आएर थाहा हुनुभयो? पहिला थाहा थियो तर अहिले बिर्सेर अनि अहिले भन्छ नि याद आयो। मलाई आज थाहा भएको। आज थाहा पाउनु भएको हो। ल अब हामी ढिला नगरिकन फेरि अर्को सेगमेन्टतर्फ जान्छौँ है त। ल जाने कि नजाने त? जाने। ल हाई फाइभ गरेर जाऊँ न त। फेरि पनि आज हामी ढिला नगरिकन जाँदैछौँ आजको अर्को सेगमेन्टतर्फ। हाम्रो अर्को सेगमेन्ट के होला त? साँच्चीकै हो? ल अब हामी जाँदैछौँ आजको अर्को सेगमेन्टतर्फ। हाम्रो अर्को सेगमेन्ट रहेको छ वाउ, कस्तो राम्रो। यसमा चाहिँ हामी के गर्छौँ? हामी हजुरलाई क्वेशन सोध्छौँ, हजुर हामीलाई क्वेशन सोध्छौँ। हो, तपाईहरुले मलाई पहिला सोध्ने कि मैले तपाईहरुलाई पहिला सोध्ने? हजुर हामीलाई सोध्नु। हो, ल ठिक छ। मैले हजुरबाट सोध्न चाहे। तपाई बिहान कति बजे उठ्नुहुन्छ? म अलिकति ढिला 9 बजे सुत्छु भने अलिकति बिहान ढिला 7 o'clock। तर इफ मामाले छिटै सुताइदिन्छ भने 8 बजे सुते भने म चाहिँ 6:30 तिर उठ्छु। 6:30 तिर उठ्नुहुन्छ है। अनि बिहान उठ्नु चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ कतिको फाइदा छ? के छ तपाईलाई के लाग्छ? हामीले छिटो उठ्यौँ भने काम पनि छिटो हुन्छ। तर आफ्नो काम छिटो गर्नु पर्यो, ढिला नगरिकन हो। बिहान उठ्नु चाहिँ स्वास्थ्यको लागि राम्रो हो। अब जस्तै तपाईहरु जस्तै अरु साथीहरु ढिलो उठ्नुहुन्छ नि त हैन? उहाँहरुलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ? उहाँहरु चाहिँ टाइममा इफ सक्सेन भने अलार्म लगाउन ट्राई गर्नु। अलार्म लगाउन ट्राई गर्नु भन्न चाहनुहुन्छ? ल ठिक छ। मैले हजुरतर्फ लागे हैन। हजुर चाहिँ बिहान कति बजे उठ्नुहुन्छ? म गर्मीको बेला 7 बजे, जाडोको बेला 6:30 तिर उठ्छु। जाडोमा चाहिँ अलि छिटो उठ्नुहुन्छ है क्या हो? स्कुल के भन्छ ढिलो छिटो बेल बज्न सक्छ भनेर। ओके, अनि के गर्नुहुन्छ बिहान उठेर? बिहान उठेर ब्रस गर्छु, मुख धुन्छु, त्यसपछि म लुगा लगाउँछु, बुक प्याक गर्छु अनि भात खाएर स्कुल जानुहुन्छ हो। 9 बजे भित्र स्कुल गइसक्नुहुन्छ। अनि बिहान चाहिँ तपाई बिहानै छिटो उठ्नु चाहिँ कतिको राम्रो लाग्छ तपाईलाई? मलाई त धेरै राम्रो लाग्छ। अनि तपाईहरुको साथीहरु जुन ढिलो उठ्नुहुन्छ नि उहाँहरुलाई चाहिँ के भन्न चाहनुहुन्छ? छिटो उठ्नु अनि छिटो उठ्न सकेन भने अलार्म लगाउनु कि त मामुलाई के भन्छ बिउजाइदिनु भनेर भन्नुपर्छ हो। ल ठिक छ। कस्तो राम्रो है। यस्तो राम्रो सोच चाहिँ कहिलेदेखि आयो नि तपाईहरुमा? मलाई चाहिँ पहिलादेखि आएको थियो, अहिले चाहिँ याद आउँछ। अन्त अलिकति मैले यस्तो भन्थेँ भनेर मलाई राम्रो। ओके, तपाईहरुसँग कति राम्रो गुड नलेज है। अनि मैले गुड कुरासँगै मैले अर्को पनि जोड्न चाहे हैन। हजुरलाई सोध्छु ल, गुड म्यानर भनेको चाहिँ के हो? गुड म्यानर्स भनेको आफ्नो कुरा आफै गर्ने, अरूको हेल्प पनि लिनु त पर्छ तर अरूको सामानहरू चोर्नु भएन, त्यस्तो हो। कस्तो राम्रो। ल तपाईलाई चाहिँ के लाग्छ? के हो गुड म्यानर भनेको? डिसिप्लिन हुने, आफूभन्दा ठुलोलाई आदर गर्ने, आफूभन्दा सानोलाई माया गर्ने जस्तो लाग्छ। हो, ल आदर गर्ने कुरा गरिहाल्नु भयो तपाईले हैन? घरमा चाहिँ तपाई आफ्नो घरमा आउनु भएको पाहुनालाई कसरी आदर गर्नुहुन्छ? म ढोगेर आदर गर्छु, पानी दिएर आदर। पानी पनि दिनु भएको छ लास्ट टाइम कसैलाई पाहुनाहरूलाई? कहिले दिनु भएको थियो? कसलाई दिनु भएको थियो? याद छ के? याद छैन। ल ठिक छ। अनि तपाईँ चाहिँ आफ्नो घरमा आउनुभएको पाहुनाहरूलाई कसरी संस्कार गर्नुहुन्छ? म उहाँहरूलाई पहिला संस्कारले नमस्ते गर्छु, रोक्छु। अनि त्यसपछि उहाँहरूलाई के पानी खोकी लागेको छ भने केही औषधिहरू ग्यास्ट्रिकको औषधिहरू त्यस्तोहरू दिन्छु। ओके, ल घरमा आएका पाहुनालाई चाहिँ हामीले जानु भन्नुपर्छ कि बस्नु भन्नुपर्छ त? बस्नु भन्नुपर्छ। साँच्चीकै हो? बस्नु पनि भन्नुपर्छ तर घरमा केही इम्पोर्टेन्ट कुरा छ भने मात्र जानु भन्नुपर्छ। केही इमर्जेन्सी छ भने चाहिँ ओके, कस्तो राम्रो। यस्तो राम्रो सोच राख्दै जानुपर्छ है त। ल राख्ने कि नराख्ने त? ओके, म फेरि अब तपाईबाटै गएँ है। घरमा मामु बिरामी हुनुभयो भने तपाईँ कसरी हेल्प गर्नुहुन्छ? मामुलाई चाहिँ
सुत्नु भन्छ अनि त्यसपछि मामुलाई केही गाह्रो भयो भने पानी औषधिहरू दिनुहुन्छ साँच्चीकै खानाहरू बनाउनुहुन्छ हुँदैन म खाना त बनाउँछु दुध बनाउँछु पकाउँछु मतलब तताउँछु अनि त्यसपछि दुधको भाँडामा मैलो छ भने भाँडा पनि माझिदिन्छु अनि मोजा सानो सानो कुराहरू फोहोर भएको छ भने पनि धोइदिन्छु। कस्तो राम्रो सोच। अनि तपाईँ कसरी हेल्प गर्नुहुन्छ मामु बिरामी हुनुभयो भने घरमा? मामुलाई पानी दिएर रेस्ट गर्नु भनेर भन्नुहुन्छ। दिनुभएको छ कि छैन दबाई लास्ट टाइम कहिले? दबाई त याद छैन। ओके ल तपाईँलाई मैले फेरि सोध्न चाहेँ होइन घरमा चाहिँ मामुको भूमिका बढी हुन्छ कि बाबाको भूमिका बढी हुन्छ? मलाई त मामुको लाग्छ। कसरी र किन भन्नुहोस् त ल? मामुहरू चाहिँ मलाई लाग्छ कि मामुहरू लक्ष्मीको रूपमा आइसिन्छ त्यही भएर। स्वीट नाइस। तर बाबाको पनि भूमिका बाहिर बढी हुन्छ नि त होइन? के कस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ मामु र बाबा त हुन त ठुलो भूमिका हुन्छ तर बाबाको घरमा गइसिन्छ नि त मामुहरू अनि त्यसपछि त्यही भएर मामुलाई पनि थोरै बाबाहरूले हेल्प गर्नुपर्छ। कस्तो राम्रो स्वीट। अनि तपाईँलाई के लाग्छ घरमा चाहिँ कसको भूमिका बढी हुन्छ बाबाको कि मामुको? मलाई त दुवैजनाको। किन कसरी भन्नुहोस् त केही थोरै? थाहा छैन। ल ठिक छ। घरमा चाहिँ मामुको भूमिका बढी हुन्छ होइन तर बाबाले पनि कहिले काहीँ हेल्प गर्नुपर्छ भन्नुभयो नि है एकदमै नाइस कुरा हो यो चाहिँ होइन तर बाबाको पनि भूमिका चाहिँ बाहिर बढी हुन्छ नि त होइन? के लाग्छ तपाईँलाई? मलाई चाहिँ बाहिर बाबाहरूको घरमा मामुहरूको लाग्छ। वाह नाइस। तपाईँलाई पनि के लाग्छ? भन्नुहोस् त। मलाई पनि हो ल भन्नुहोस् त के भन्दै हुनुहुन्थ्यो? मलाई चाहिँ बाबाहरूले मामुहरूलाई हेल्प त गर्नुपर्छ तर बाबाहरूले मात्र मामुलाई हेल्प गर्ने होइन मामुहरूले पनि हेल्प गर्नु। ल यस्तो राम्रो कुरा चाहिँ कसरी सिकायो नि तपाईँहरूलाई? म चाहिँ आफै थाहा थियो तर मामुले चाहिँ मलाई सिकाइदिन्छ बाबाले चाहिँ मलाई पनि बाबाले त सिकाइदिन्छ अनि त्यसपछि मामुले चाहिँ साइन्स बाबाले चाहिँ म्याथ्स। हो ल ठिक छ। अनि तपाईलाई पनि कसले सिकायो यस्तो राम्रो कुराहरू? मलाई नि टिचरले बाबा मामुले। टिचरले हो। ल तपाई लजाउनु भयो जस्तो लाग्यो मलाई। नलजाउनुस् न है। कस्तो रमाइलो भइरहेछ कि छैन नि आज मसँग कुराकानी गर्नका लागि? रमाइलो भइरहेछ। साच्चै तपाई अलिकति लजाए जस्तो लाग्यो नि मलाई। लजाउनु भयो हो? नलजाउनुस् हस्। ल तपाईलाई मैले फेरि सोध्न चाहे हैन बाटोमा पैसा भेट्नु भयो भने तपाई के गर्नुहुन्छ? म बाटोमा पैसा भेटे भने पैसा कसले झारेको त्यसलाई दिन्छु भेटिन भने जहाँ थियो त्यही राखिदिन्छु। त्यही राखिदिनुहुन्छ कि पुलिसलाई बोलाएर जिम्मा लगाइदिनु भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ? पुलिसलाई नै भन्नुहुन्छ। ल ठिक छ। तपाई के गर्नुहुन्छ? म चाहिँ यस्तो तल झरेको पैसा छ भने पहिला हेर्छु। हजुर। अनि त्यसपछि मामु बाबासँग हुन्छु अनि त्यसपछि मामु बाबालाई देखाउँछु यो कसको होला भन्छु अनि त्यसपछि इफ मामु बाबाले खोइ अरूकै होला भन्छ भने म चाहिँ म त्यही ठाउँमै राख्दिन्छु। ओके ल अब तपाईहरुलाई लास्ट क्वेशन एक एकवटा गर्छु है। तपाईको एम के छ पछि गएर सपना के छ तपाईको के भन्नुहुन्छ? मलाई चाहिँ डाक्टर भन्ने सपना कहिलेबाट आयो नि तपाईलाई? म सानोमा चाहिँ टिचर बन्ने भन्थे तर अहिले चाहिँ मलाई डाक्टर भन्ने सोच आयो। कसरी? किनकि माम बाबाको हेल्थ पनि हुन्छ अनि पछि टिचरले नै बनाउँछ त्यो पनि हो तर हामीहरूले आफ्नो इच्छाले बनाउनु पर्छ आफ्नो विश। ओके ल तपाई डाक्टर भइसके पछाडी पहिलो प्रथम चाहिँ कसलाई उपचार गर्नुहुन्छ? मेरो बाबालाई। माम बाबालाई गर्ने? फ्यामिली मेम्बर्स। ओके म पनि त्यहाँ आए भने मलाई गर्ने कि नगर्ने? गर्ने। विदाउट मनी? विदाउट मनी। ओके नाइस। ल अब तपाईलाई मैले सोध्न चाहे तपाई पछि गएर के बन्नुहुन्छ? के छ सपना? मलाई साइन्टिस्ट बन्न। साइन्टिस्ट बन्ने किन? साइन्टिस्टले धेरै कुरा डिस्कभर नि गर्ने धेरै डिजिजहरुको के भन्छ क्योर पत्ता पनि लाउने त्यही भएर। ओहो ल कहिलेबाट सोच आयो नि तपाईलाई यस्तो साइन्टिस्ट बन्ने भनेर? मैले पनि पहिला टिचर बन्न मन लाग्थ्यो तर अहिले चाहिँ धेरै रोग भएर मलाई के भन्छ साइन्टिस्ट बन्न मन लाग्छ। वाउ ल कस्तो राम्रो। ल हाई फाइभ गर्दिनु त यही खुसीमा है त। ओके ल तपाईहरुले मलाई एक एकवटा क्वेशन सोध्नु पर्यो। ल हजुरको सानोमा हुँदाखेरि विश के थियो? मेरो चाहिँ सानोमा हुँदाखेरि चाहिँ मलाई चाहिँ
म्युजिक भिडियोहरू खेल्ने होइन अनि अरूलाई चाहिँ कमेडी सिरियलहरू खेल्ने होइन अरूलाई हँसाउन मन लाग्थ्यो क्या मलाई चाहिँ अनि बिस्तारै बिस्तारै हुँदै गइसके पछाडि त्यो हबी चाहिँ मैले चेन्ज गरेँ क्या अनि अहिले आएर चाहिँ जस तपाईँहरूसँग कुरा गर्न पाइरहेको छु एकदमै खुसी छु है म अहिले थ्याङ्क यू तपाईँको के छ क्वेसन हजुर कति वर्षको भइसक्यो अनि हजुरको फेभरेट कलर के हो म चाहिँ अहिले 24 वर्षमा घुमिरहेको छु कम्प्लिट भएको छैन होइन अनि मेरो फेभरेट कलर चाहिँ रेड हो मलाई चाहिँ एकदमै मनपर्छ रेड कलरको टी सर्टहरू है अनि रेड कलरको सुजहरू ब्यागहरू चाहिँ एकदमै फेभरेट एकदमै मनपर्छ मलाई थ्याङ्क यू सो मच यति राम्रो क्वेसनको लागि दुवैजनालाई है ओके अब हामी ढिला नगरिकन अर्को सेगमेन्टतर्फ जान्छौँ है त जाने कि नजाने त साँच्चीकै ओके के होला त हाम्रो अर्को सेगमेन्ट आजको What's my talent? स्योर हो ल हेरौँ है त अब हाम्रो टेलिभिजनले के भन्छ त्योभन्दा अगाडि हामी हाई फाइभ फेरि गर्छौँ ओके अब हामी जाँदैछौँ आजको अर्को सेगमेन्टतर्फ हाम्रो अर्को सेगमेन्ट रहेको छ वाउ कस्तो मिलेछ है तपाईँहरूको गेस पनि ल यसमा चाहिँ हामी के गर्छौँ आज आफ्नो ट्यालेन्ट देखाउँछौँ ल तपाईँहरूसँग के छ त ट्यालेन्ट आज आर्ट गर्ने दुवैजना अनि सिङ्गिङ हो ल पहिला गीत गाउने कि अनि आर्ट गर्ने कि के गर्ने ल 1 2 3 स्टार्ट है त दियाश्री हजुरले के बनाउनु भएको यो मैले एउटा रेनबो अनि एउटा केटी बनाएको ओहो कस्तो राम्रो अनि कहिलेबाट सिक्नु भयो नि यस्तो राम्रो ड्राइङ गर्न मैले पहिलेबाट बनाउँथे आफै बनाउनु हुन्थ्यो कि कसैले सिकाइदियो आफै बनाएको युट्युबमा हेरेर सिक्नु भएको हो हैन आफै बनाउनु भएको हो ल ठीक छ यस्तै राम्रो बनाउँदै जानुस् हजुरले के बनाउनु भएको नि यस्तो राम्रो यो मैले पहाडमा एउटा फुलहरू फुलेको अनि बादल अनि सन बनाएको ओहो कसले सिकाइदियो नि यस्तो राम्रो बनाउनलाई हजुरलाई आफै सिक्नु भएको कति समय भयो मैले पहिल्यैदेखि सिकेको थिएँ पहिलाबाट नै हो ल ठीक छ यस्तो राम्रो बनाउँदै जानुस् ल दिनुहोस् मलाई तपाईहरुले यति राम्रो बनाउनु भएको छ ड्राइङ है दुवैजनालाई कङ्ग्रेचुलेसन ल ओके यस्तै राम्रो बनाउँदै जानु ल ओके अब तपाईहरुले गीत पनि गाउने भन्नु भएको छ नि है गीत पनि गाउनुहुन्छ छोटो मिठो दुवैजनाले एकैचोटीमा गाउनु होला है त ल तपाईहरु गीत पनि गाउने भन्दै हुनुहुन्थ्यो है कुन गीत गाउनुहुन्छ नि आज रेशम फेरि साँच्चीकै आउँछ कति ट्यालेन्ट है तपाईहरु त ल गीत गाउनुस् है त ल 1 2 3 गो रेशम फेरि रे रेशम फेरि रे उडेर जामकी डाँडामा भन्ज्याङ रेशम फेरि रे रेशम फेरि रे रेशम फेरि रे उडेर जामकी डाँडामा भन्ज्याङ रेशम फेरि रे एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको मृगलाई अहिले ताकेको होइन मायालाई ढाकेको रेशम फेरि रे रेशम फेरि रे उडेर जामकी डाँडामा भन्ज्याङ रेशम फेरि रे वाउ कस्तो राम्रो गीत कसले सिकाइदियो नि यस्तो राम्रो गीत गाउन मेरो सोशल बुकमा थियो हो ल ठीक छ कहिलेबाट सिक्दै आउनु भयो नि यस्तो राम्रो 2 क्लासदेखि 1 इयर मैले पनि 2 क्लास 1 इयर भइसक्यो ल ठीक छ अब हामी ढिला नगरिकन अर्को सेगमेन्टतर्फ जान्छौँ है त ल जाने कि नजाने त अहिलेसम्म कस्तो रमाइलो भयो ओके अब हामी ढिला नगरिकन अर्को सेगमेन्टतर्फ जाँदैछौँ अर्को सेगमेन्ट के होला त आजको डु आई नो साँच्चीकै अलि मिलेन जस्तो लाग्यो आस्क मी त अघि भइसक्यो नि व्हाट्स माई ट्यालेन्ट
भर्खर गरे हैन स्पेलिङ स्पेलिङ टेस्ट हुन सक्छ है त ल अब हामी जान्छौँ ढिला नगरिकन है त जाने कि नजाने अब हामी जाँदैछौँ आजको हाम्रो अर्को सेगमेन्ट तर्फ हाम्रो अर्को सेगमेन्ट रहेको छ आजको अर्को सेगमेन्ट रहेको छ स्पेलिङ टेस्ट यसमा चाहिँ हामी के गर्छौं हामी स्पेलिङ भन्नुहुन्छ अनि हामीलाई स्पेलिङ आयो भने हामी बजलरमा ओके ल मैले चाहिँ वर्ड भन्छु तपाईहरुले स्पेलिङ भन्नु पर्यो है त ल जसलाई आउँछ उसले चाहिँ एकचोटी मात्र बजाउने है ल आज दिदी बहिनी तपाईहरु दिदी बहिनी हुनुहुन्छ नि हैन दिदी बहिनीमा आज स्पेलिङ टेस्टमा कसले बाजी मार्छ त हामी हेर्छौं ओके ल मैले एकदमै सजिलो राखेको छु तपाईहरुलाई आउन सक्छ है त ल हाम्रो पहिलो आजको वर्ड रहेको छ फेसबुक तपाईले बजाउनु भयो ल भन्नुस् त FACEBOOK फेसबुक वाउ तपाईलाई पनि आउँछ है ल भन्नुस् त FACEBOOK ओके फेसबुक कतिको युज गर्नुहुन्छ नि घरमा म युज गर्दिन बाबा मामा युज गरिसिन्छ ल तपाईहरुले युज गर्नुहुन्न है ओके तर पनि हामीले चाहिँ कहिलेकाहीँ युज गर्नुपर्छ है त ल किनभने हामीले धेरै कुराहरुको इन्फर्मेसन पाउँछौं नि त फेसबुकबाट हेर्ने कि नहेर्ने धेरै मात्रामा हेर्ने हैन अलिअलि मात्र हेर्ने है त अब हामी जाँदैछौँ आजको फेरि अर्को वर्ड तर्फ हाम्रो अर्को वर्ड रहेको छ मन्डे कसले बजाए पहिला मैले तपाईले नै हो ल ठीक छ MONDAY मन्डे ओके अनि तपाई पनि भन्नुस् त MONDAY वाउ कस्तो ट्यालेन्ट है तपाईहरु त नि ल अब फेरि म अर्को वर्ड भन्दै छु पावर सनी POWER ओके तपाईलाई पनि आउँछ है POWER कतिको पावर लाउने गरेछ कि छैन यसो स्कुलतिर घरतिर लेख्नेमा म घरमा गेट बन्द गर्दा पावर चाहिन्छ हो गेट बन्द गर्दाखेरि पावर चाहिन्छ जस पावर लगाउनु हुन्छ ओके कस्तो राम्रो अब हामी फेरि जाँदैछौँ अर्को वर्ड तर्फ भनौँ कि नभनौँ ओके आइफोन ल भन्नुस् IPHONE आइफोन वाउ तपाईलाई पनि आउँछ IPHONE ओके आइफोन मन पर्छ कि अरु फोन मन पर्छ तपाईहरुलाई स्यामसङ मन पर्छ स्यामसङ तपाईलाई चाहिँ किन आइफोन मन पर्यो मलाई आइफोन राम्ररी चल्छ नि मलाई राम्ररी चल्छ अर्को पनि एउटा कुरा छ आइफोनमा के होला त के हो आइफोनले चाहिँ धेरै राम्रो फोटो खिच्छ भनिन्छ नि त हो कि हैन ठुलो भएर किन्ने हो म चाहिँ ठुलो भएपछि स्यामसङ किन्छु स्यामसङ किन्ने ओके ल आइफोन किनेर कसलाई दिने पहिला म आइफोन किनेर बाबा मामुलाई दिने ल ठीक छ तपाईहरुको विश चाहिँ पूरा होस् ल ओके अब हामीसँग मात्र 3 वटा वर्ड बाँकी छ है त को दिदी भन्नुभयो को बहिनी भन्नुभयो म दिदी बहिनीले बाजी मार्ने कि दिदीले मैले दिदीले हो बहिनीलाई पनि माया गर्नुपर्छ नि त माया गर्ने कि नगर्ने त गर्छु गर्ने ल ठीक छ अब हाम्रो अर्को वर्ड रहेको छ ग्रुप कसले बजायो बहिनीले होला जस्तो लाग्यो आज मलाई तिमीले हो ल भन्नुस् त GROUP ग्रुप ओके अनि साथीहरुसँग ग्रुपमा बस्ने गर्नु भएको छ कि छैन तपाईहरु कहिलेकाहीँ एक्लै बस्नु राम्रो कि ग्रुपमा बस्नु राम्रो ग्रुपमा बस्नु हो किनभने हामीले धेरै कुराहरु सिक्छौं नि त है ल अब मात्र हामीसँग 2टा वर्ड बाँकी छ है त ल अर्को वर्ड रहेको छ टिकटक ल भन्नुस् त TIKTOK टिकटक ओके तपाईलाई पनि आउँछ TIKTOK ओके टिकटक युज गर्नुहुन्छ हुँदैन घरमा दिदीले मलाई फनी वाले देखाइसिन्छ अनि मलाई गराइसिन्छ पनि हो ल ठीक छ कहिलेकाहीँ चाहिँ हामीले यसो फ्रेश हुनका लागि चाहिँ टिकटक पनि हेर्नु पर्छ र भिडियो पनि बनाउनु पर्छ ल धेरै चाहिँ हैन नि फेरि है कहिलेकाहीँ मात्र ल कि सधैँ चलाउने कहिलेकाहीँ ल अब मात्र हामीसँग एउटा वर्ड बाँकी छ हाम्रो आजको अन्तिम वर्ड रहेको छ मदर MOTHER मदर ओके ल तपाईलाई पनि आउँछ है MOTHER मदरको बढी माया लाग्छ कि फादरको दुईजनाको हामीले इक्वल दुवैजनालाई माया गर्नुपर्छ ल ओके आज कस्तो लाग्यो अनि स्पेलिङ टेस्ट मलाई रमाइलो लाग्यो साच्चै ओके अब हामी ढिला नगरिकन फेरि अर्को सेगमेन्ट तर्फ जान्छौँ है त ल जाने कि नजाने जाने हाम्रो अर्को सेगमेन्ट के होला त डु आई नो मेबी हुन सक्छ है त गेस मिल्छ कि मिल्दैन है त त्योभन्दा अगाडि हामी हाई फाइभ गरेर जान्छौँ ल अब हामी जाँदैछौँ आजको अर्को सेगमेन्ट तर्फ हाम्रो अर्को सेगमेन्ट रहेको छ
डु आई नो कस्तो मिल्यो है तपाईहरुको गेस तपाईले यति लामो समयदेखि हेर्दै आउनु भएको छ नि त त्यही भएर मिले जस्तो लाग्यो यसमा चाहिँ हामी के गर्छौं हजुरले त पिक्चर देखाइन्छ अनि हामीलाई थाहा छ भने हामी बजलरले प्रेस गर्छौं थाहा छैन भने चाहिँ प्रेस गर्दैनौ ल ठीक छ अब हामी ढिला नगरिकन जाँदैछौँ आजको फोटो तर्फ हाम्रो आजको पहिलो फोटो रहेको छ के हो टमेटो कतिको युज गर्नुहुन्छ नि यो एउटा कुरा थाहा छ टमेटोमा चाहिँ जति पकाए पनि भिटामिन जाँदैन भनिन्छ नि हो कि होइन सुन्नु भएको छ कतै टिचरले भन्नु भएको हो यो चाहिँ कहिले खान राम्रो हुन्छ हेल्थको लागि भेजिटेबल्सहरुमा मिक्स गरेर खाना अचार बनाएर खाना गुन्द्रुकको रसमा यो कतिको हेल्दी हुन्छ कि हुँदैन हुन्छ हो ल अब हामी जाँदै छौं आजको अर्को फोटो तर्फ हाम्रो आजको अर्को फोटो रहेको छ चिया कतिको खानुहुन्छ नि म त ब्ल्याक टी मात्र ब्ल्याक टी खानुहुन्छ ओके यो दुध चिया चाहिँ खानु राम्रो हो कि होइन त म त खादिन धेरै जस्तो खानु हुँदैन ग्यास्ट्रिक हुन्छ अरूलाई चाहिँ के सजेसन गर्न चाहनुहुन्छ जतिपय अहिले साथीहरू हुन्छ नि त कतिजना होइन धेरै जनाहरू दुध चिया चाहिँ धेरै खाएको हामीले पाउँछौँ क्या उहाँहरूलाई के सजेसन गर्नुहुन्छ दुध चियाको बारेमा दुध चिया धेरै नखाऊ कहिलेकाहीँ मात्रै खानु केही ड्रिङ्क्स खान मन छ भने कहिलेकाहीँ चिया खानु अरू फ्रुटीहरू भन्दा त्यो कोक फेन्टा अरू भन्दा चिया राम्रो हुन्छ वाउ कस्तो राम्रो स्वीट ल पनि हो ल अब हामी फेरि जाँदैछौँ आजको अर्को फोटो तर्फ हाम्रो आजको अर्को फोटो रहेको छ मन्दिर तपाईले त फोटो नआइकन बचाइदिनु भयो ल ठिक छ यो चाहिँ हामीले कहाँ राख्छौं किचनमा राखेको छ हामीले चाहिँ एउटै ठाउँमा राखेको छौँ एउटा बेडरुममा मेरो र दिदीको बेडरुममा राखेको छ घरमा चाहिँ यो पूजा गर्नुपर्छ कि पर्दैन हामीले कतिको राम्रो मानिन्छ घरमा पूजा गर्नुलाई किन राम्रो मानिन्छ ल भन्नुस् त भगवानले हामीलाई राम्रो रक्षा गर्नुहुन्छ त्यही भएर हामीले आशीर्वाद दिनुहुन्छ त्यही भएर हामीले चाहिँ घरमा प्रत्येक दिन पूजा गर्नुपर्छ है त ल गर्ने कि नगर्ने ओके यस्तै राम्रो सोच राख्नुहोस् अब हामी जाँदैछौँ आजको अर्को फोटो तर्फ हाम्रो अर्को फोटो रहेको छ युट्युब हो साँच्चै कसरी थाहा भयो लोगो हेरेर हो कतिको युज गर्नुहुन्छ नि युट्युब घरबाट स्कुलबाट आएपछि के हेर्नुहुन्छ नि युट्युबमा कहिलेकाहीँ स्टोरी कहिलेकाहीँ क्विज कहिलेकाहीँ डिटेक्टिभ हामी अहिले पढिरहेका छौँ नि त होइन स्कुलमा छौँ तपाईँहरू स्कुलमा हुनुहुन्छ त्यही भएर कहिलेकाहीँ समय मिलेको बेलामा मात्र हामीले युट्युबहरू हेर्नुपर्छ ल ओके हेर्ने कि नहेर्ने धेरै कुराहरू हामीले पाउँछौँ नि त युट्युबबाट है त्यही भएर जस कहिलेकाहीँ मात्र हामीले युट्युब हेर्नुपर्छ ल ओके साँच्चै मान्ने कि नमान्ने मान्ने ल अब हामी जाँदैछौँ फेरि आजको अर्को फोटो तर्फ हाम्रो आजको अर्को फोटो रहेको छ कसले बजायो बजर बहिनीले कि दिदीले हो ल यो के हो भन्नुस् त एकदमै सजिलो छ हेर्नुस् त पिपलको रुख त हो तर यसलाई के भनिन्छ मान्छेहरू बस्नु रुखको छायामा चौतारी यो चाहिँ चौतारी हामीलाई किन आवश्यक पर्छ होला हामीलाई थाकेको बेलामा बस्न वाउ गर्मी हुँदाखेरि त्यो रुखको माथि त्यो छायामा बस्न ओके किनभने हामी लामो दूरीको यात्रा गरिरहेका छौँ भने हामीले यो चौतारी देख्यौँ भने हामी कति खुसी हुन्छौँ भन्नुस् त धेरै खुसी हुन्छौँ बस्ने ठाउँ रेस्ट गर्ने ठाउँ पायौँ ओके रेस्ट गर्ने ठाउँ पायौँ भनेर हामी चाहिँ खुसी हुन्छौँ ल अब हामी जाँदैछौँ फेरि आजको अर्को फोटो तर्फ हाम्रो आजको अर्को फोटो रहेको छ के होला त यो अदुवा हो अदुवाहरू कतिको युज गर्नुहुन्छ नि
प्राय दालमा हालिसिन्छ दालमा हालिसिन्छ यो हेल्थको लागि चाहिँ कतिको इम्पोर्टेन्ट मानिन्छ धेरै नै हो के भन्छ ज्वरो आएको बेला पनि पानी अदुवा पानी खान्छौँ अदुवा पानी खानुहुन्छ अनि हनी र अदुवालाई मिक्स गरेर खान्छौँ यसले चाहिँ हाम्रो विभिन्न रोगहरू लाग्छ नि हैन त्यसलाई चाहिँ निर्मूल बनाउँछ निको पनि बनाउँछ र विशेष गरी यो चाहिँ जाडोमा पनि प्रयोग गरिन्छ किनभने जाडोमा हामीलाई धेरै रुगा लाग्छ नि त रुगा लागेको बेलामा यो खायो भने रुगा निको हुन्छ नि त हैन युज गर्नु भएको छ कि छैन लास्ट टाइम चैत्रमा लास्ट टाइम मलाई धेरै ज्वरो सानोमा 4-5 इयर्स ओल्ड हुँदाखेरि चाहिँ म खान्थेँ हामीले चाहिँ बाहिरको दबाईहरू धेरै नखाइकन चाहिँ घरमै भएका कुराहरू चाहिँ हामीले खानुपर्छ है त ओके अरूलाई पनि यस्तै कुराहरू सजेसन गर्नु होला ल गर्ने कि नगर्ने त गर्ने ओके ल अब हामी जाँदैछौँ फेरि आजको अर्को फोटोतर्फ हाम्रो फोटो रहेको छ को हुनुहुन्छ उहाँ चाहिँ साम्बा को हो प्लेयर हो फुटबल प्लेयर है ओके ल उहाँले चाहिँ उहाँको चाहिँ भर्खर घुँडामा चोट लागेको छ हैन उहाँ चाहिँ उपचार गरिरहनु भएको छ है सावित्रा भण्डारी साम्बा नेपाली फुटबल प्लेयर उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्ने कि नगर्ने त हामीले गर्ने घुँडामा चोट लागेको छ उहाँले गेम खेल्दा खेल्दै के भन्न चाहनुहुन्छ उहाँलाई गेट वेल सुन भन्न चाहनुहुन्छ उहाँ चाहिँ राम्ररी खेल्नु धेरै स्पिड चाहिँ नगर्नु धेरै त ब्याटलाई नघुमाउनु ब्याट होइन उहाँ चाहिँ फुटबल प्लेयर हो नि त फुटबल नै त धेरै घिस्राएर नगर्नु फुटबल के गर्नु तपाईँ पनि गेट विल सुन भन्न चाहनुहुन्छ उहाँलाई ओके ल हामीले चाहिँ हाम्रो देशको एउटा प्लेयरहरूलाई चाहिँ हामीले मजाले चिन्नुपर्छ है त ल चिन्ने कि नचिन्ने त उहाँको नाम के अरे सावित्रा भण्डारी साम्बा है त हामीले चिन्नुपर्छ ल अब हामी फेरि अर्को फोटोतर्फ जाँदैछौँ हाम्रो अर्को फोटो रहेको छ ऱ्याबिट खरायो ओके यो चाहिँ कहाँ पाउँछ विशेष गरी जङ्गलहरुमा अनि फार्महरुमा पाउँछ डर लाग्छ कि लाग्दैन तपाईहरुलाई घरमा ल्याएर पाल्न मन छ कि छैन ऱ्याबिट मन छ तर घरमा कुकुर छ मेरो छैन हजुरलाई मन छ थियो ल ठुलो भएपछि ल्याएर पाल्नु ल कति क्यूट छ नि है किनभने हाम्रो साथी हुन्छ नि त ऱ्याबिट पनि है हामीलाई कम्पनी दिन्छ हो ल ठीक छ क्यारेट खान्छ अब हामी जाँदैछौँ अर्को फोटोतर्फ फोटो सकियो जस्तो लागिरहेछ मलाई है चेक गरौँ है त मिस्टर टेलिभिजन ओहो साँच्चीकै फोटो आजको हाम्रो फोटो सकिसकेछ तपाईहरुलाई फोटो कस्तो लाग्यो नि तपाईहरुलाई बोर त लागेन नि आजको कार्यक्रम साँच्चै मन पर्यो आइदेखिको अहिलेसम्म हामीले बोलेका कुराहरू देखेका खेलेका गेमहरू सबै कुराहरू मन पर्यो के कुरा चाहिँ बेस्ट लाग्यो ल भन्नुस् त आस्क मी मन पर्यो र तपाईलाई व्हाट्स माई ट्यालेन्ट ल ठीक छ तपाईहरु आउनु भयो धेरै खुसी लाग्यो हैन मैले पनि तपाईहरुबाट धेरै कुराहरू सिक्न पाएँ तपाईहरु पनि यति धेरै ट्यालेन्ट हुनुहुन्छ है माम बाबालाई पनि धेरै माया गर्नु होला र समयमा पनि स्कुल जानु होला र स्वास्थ्यको पनि ख्याल गर्नु होला र भोलि गएर ठुलो मान्छे बन्नु होला है त तपाईहरु दुवैजनालाई शुभकामना हस् ओके ल हाई फाइभ गरौँ फेरि पनि है त अब जाँदा जाँदै कसलाई के भन्न चाहनुहुन्छ नि सबैजनालाई स्टे वेल भन्न चाहनुहुन्छ सबैजनालाई ओके ल तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ सबैजना आफ्नो जाडोमा यस्तो अदुवाहरू खानु अनि त्यसपछि रसहरूमा टमाटोहरू हालेर खानु ओके सबैजना स्वस्थ भएर बस्नु भन्न चाहनुहुन्छ ल अब क्यामेरातिर हेरेर यता क्यामेरा छ यता क्यामेरातिर हेरेर बाई बाई गरिदिनुस् ल बाई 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 दर्शकवृन्द आजको हाम्रो कार्यक्रमको समय सीमा सकिसकेको छ आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएका दुईजना बहिनीहरूसँग रमाइलो कुराकानी गर्नुका साथै गेमहरू पनि खेलिसकेका छौँ यदि तपाईहरू पनि हाम्रो स्टुडियो मार्फत आउन चाहनुहुन्छ भने हामीले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भन्दै म कार्यक्रम प्रस्तुता माया प्रसाई तपाईहरूको माझबाट बिदा हुन्छु हेर्दै गर्नुहोला नारी टेलिभिजन नमस्कार